नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केटमा तपाईलाई स्वागत छ। आज नेप्सेको मैले अपडेट लिएर आएको छु। आज 7 असार 2078 आजको डेटको अपडेट र आज बजार चाहिँ 71 पोइन्टले घटेको छ र आज धेरै सब इन्डेक्सहरुमा हामी एमएसीडी को बियरिश क्रसओभर देख्न पाएको छौं र अब यो बजार ठुलै करेक्सनमा जाने हो र कता जान्छ यो बजार के हुन्छ भन्ने कुरा हामी टेक्निकल एनालाइसिसबाट बुझ्ने छौं। टेक्निकल एनालाइसिसको इन्डिकेटरहरुले के भन्दैछ त्यो कुराहरु बुझ्ने छौं हामी। त्यो भन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला। अब हामी पहिला चाहिँ अलिकति नेप्सेमा आज के भयो त्यो कुराहरु हेर्छौं नेप्सेमा अपडेट अनि त्यसपछि हामी चार्टतिर जान्छौं। नेप्से चार्ट अनि टेक्निकल टुलहरुले के भन्दैछ त्यो कुरा बुझ्छौं। सो नेपाल स्टक एक्सचेन्ज को वेबसाइट खोलिसकेको चाहिँ हेर्न सक्नुहुन्छ र आज नेप्सेमा हेर्न सक्नुहुन्छ हिजो चाहिँ 2905 मा त्यो नेप्सेको इन्डेक्स भने आज 2834 मा छ आज नेप्सेको इन्डेक्स र -7171 पोइन्टले घटेको छ र यो पर्सेन्टेजमा -2.45% ले घटेको छ आज नेप्सेको इन्डेक्स र आजको टर्नओभर हिजो जस्तै छ। हिजो पनि 11 अर्बको आरआरएमा थियो र आज पनि 11 अर्ब छ र टोटल शेयर ट्रेडेड यहाँ हेर्न सक्नुहुन्छ। टोटल ट्रान्ज्याक्सन र मार्केट क्यापिटलाइजेसन यहाँ हेर्न सक्नुहुन्छ। यो रह्यो र आज बजार चाहिँ कुन पाथमा गयो। सुरुमा चाहिँ सेलर र बायरको राम्रो कम्पिटिसन भएको थियो र पछि सेलरहरुले जित्दै गएको हेर्न सक्नुहुन्छ र अलिकति बायर आएको छन् फेरि सेलरले नै जितेको कुरा देख्न सक्नुहुन्छ। सेलर चाहिँ अलिकति बजारमा हाम्रो हावी भएको आज त्यो कुराहरु हेर्न सक्नुहुन्छ र टप 10 गेनर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यानी बीबीसी यो भनेको नारायणी डेभलपमेन्ट बैंक हो र यो चाहिँ राइट शेयर इस्यु गर्न लाग्छ 4 गते मात्र। यसले पाइपलाइनमा नेपाल धितो पत्र बोर्डलाई आवेदन दिएको छ र अहिले पाइपलाइनमा छ 1:1 को रेशियोमा राइट शेयर इस्यु गर्न लागेको छ। त्यसैले यसले चाहिँ आज पोजिटिभ सर्किट हिट गरेको छ 9.97% ले बढेको छ र यो कुमारी बैंक लिमिटेडको प्रोमोटर शेयर होल्डर र यो एचआईडीसीएल र त्यस्तै यो डिभेन्चरहरु गरेर आज यो कमाउने कम्पनीहरु चाहिँ यो तपाई हेर्न सक्नुहुन्छ। यति कम्पनीहरुले आज अलिकति टप 10 गेनरहरु चाहिँ यो हो र टप 10 लुजर हेरौं हामी। टप 10 लुजर चाहिँ यहाँ तपाईले लिस्ट हेर्न सक्नुहुन्छ। -9.26% ले पीएफएल ले गुमाएको छ र यूपीसीएल ले -9.12% ले गुमाएको छ र टर्नओभरको हिसाबले हेरौं भने आज पनि एनआरआईसी अगाडि छ त्यसपछि एचआईडीसीएल र सीआईटी छ र त्यस्तै ट्रान्ज्याक्सनको हिसाबले हेरौं भने एनआरआईसी नै अगाडि रहेको छ र त्यसपछि निफ्रा एचआईडीसीएल यसरी तपाईहरु चेक गर्न सक्नुहुन्छ बजारको अपडेट र यहाँ 71 पोइन्टले घटेको 2.45 ले घटेको नेप्सेको इन्डेक्स हेरिसक्नुभयो र फ्लट इन्डेक्स र सेन्सिटिभ इन्डेक्स पनि हेर्न सक्नुहुन्छ यो पनि घटेको छ र त्यस्तै यो सब इन्डेक्सहरु हेर्न सक्नुहुन्छ। प्राय हैन सबै सब इन्डेक्स आज घटेकै छ र यसमा सबभन्दा बढी घटेको भनेको फाइनान्स रहेको छ, हाइड्रो पावर रहेको छ 5% ले घटेको र त्यस्तै 4% ले घटेको यो होटल एन्ड टुरिज्म र डेभलपमेन्ट बैंक रहेको छ र बैंकिङ चाहिँ 1.77% ले घटेको रहेछ। यो चाहिँ हेर्न सक्नुहुन्छ र आज धेरै जसो सब इन्डेक्समा चाहिँ म्याक्डीको बियरिश क्रसओभर आएको छ र अब हामी चाहिँ चार्टतिर जान्छौं। हेर्न सक्नुहुन्छ। अब पहिला हामी क्यान्डलस्टिकबाट स्टार्ट गरौँ। क्यान्डलस्टिकले के भन्छ आज कुन क्यान्डलस्टिक बनेको छ त हेर्नुस् त यहाँ तपाई आजको क्यान्डलस्टिक भनेको यो बियरिश माराबाजु हो। बियरिश माराबाजुको मिनिङ भनेको यसले एकदमै सेलिङ प्रेसर छ भन्ने इन्डिकेट गर्छ र प्राइस अझै घट्न सक्ने सम्भावना छ भनेर देखाउँछ र यस्तो बियरिश माराबाजु आयो भने अझै पनि बजार जुन करेक्सनको बाटोमा छ भने करेक्सनकै बाटोमा कन्टिन्यू गर्छ र यदि बुलिश माराबाजु क्यान्डलस्टिक आएको छ भने अझै पनि बजार यदि माथि अप ट्रेन्डको बाटोमा छ भने त्यतैतिर कन्टिन्युएसन गर्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ र एउटा कुरा चाहिँ बुझ्नुस् यो टेक्निकल एनालाइसिसको एक्युरेसी 70% मात्र हुन्छ। यो 100% हुँदैन यो गलत पनि हुन सक्छ 70% मात्र सही हुन्छ। अब यसले यो माराबाजुले त इन्डिकेट गरेको छ बियरिश माराबाजुले बजारमा एकदमै सेलिङ प्रेसर छ सायद भोलि पनि बजार घट्न सक्ला तर सायद यस्तो नपनि हुन सक्छ 70% मात्र यो कुराहरु सही हुन्छ त्यो कुरा चाहिँ तपाई बुझ्नुस्। आज मैले बेसिकली हाम्रो टुलहरुले के भन्दैछ त्यो कुराहरु मात्र भन्छु र ओभरअल यो साइकोलोजिकल कुराहरु आफ्नो ठाउँमा छ र क्यान्डलस्टिकको त्यो कुरो रह्यो र भोल्युम पनि तपाईले हेर्न सक्नुहुन्छ। यहाँबाट भोल्युम हेर्नुस् सुस्तरी डिक्लाइन हुँदै गइरहेको छ यो पनि एउटा नेगेटिभ कुरा हो डिक्लाइन भइरहेको छ। अब चाहिँ ट्रेन्ड लाइनको कुरा गरौँ। ट्रेन्ड लाइनमा हिजै मैले भनिसके सर्ट टर्ममा चाहिँ
हामीले यो ब्रेकआउट देखिसकेको छौं। यो हाम्रो सर्ट टर्मको ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गरिसकेको छ यो क्यान्डलस्टिकले माराबाजुले र सर्ट टर्ममा चाहिँ बजार अझै घट्न सक्ने देखाएको छ, अझै करेक्सन आउन सक्ने र अझै ठुलो करेक्सन अथवा लङ टर्मको लागि बजार घट्नको लागि यो लङ टर्मको ट्रेन्ड लाइनलाई ब्रेक गर्नुपर्ने हुन्छ। त्यो ट्रेन्ड लाइन हामी यहाँबाट चेक गरौँ। यहाँबाट चेक गर्दाखेरि अझै पनि धेरै डिस्टेन्स रहेको छ यो ट्रेन्ड लाइनसम्म पुग्दा र यो ट्रेन्ड लाइनलाई पुगेर ब्रेक गर्यो भने अलिकति हामी अलर्ट हुनुपर्ने हुन्छ, त्यो कुरा चाहिँ बुझ्नुस्। र त्यसपछि यो ट्रेन्ड लाइनको कुरो रह्यो। अब सपोर्ट एन्ड अब अहिले चाहिँ एउटा राम्रो के छ भन्दाखेरि अहिले हाम्रो बजार चाहिँ सपोर्टको जोनमा छ, सपोर्टको जोनमा छ। अहिले हामी हेर्न सक्नुहुन्छ तपाईँ यहाँ स्ट्रङ एउटा सपोर्ट जोन रहेको छ र यसैमा ठ्याक्कै बजार आएको छ। तपाईको यो जोनकै वरिपरिमा छ। यो सपोर्टको जोन तपाईको 2841 मा छ र यो अहिले बजार 2831 मा लगभग त्यही एउटा रेन्जमै छ, एउटै एरियामा छ बजार। र यो सपोर्टबाट भोलि यहाँ एउटा राम्रो क्यान्डलस्टिक बन्यो, बुलिश क्यान्डलस्टिक बन्यो र बजार ब्याक भइरहेको छ भने तपाईँ बाईको अर्डर प्लेस गर्न सक्नुहुन्छ यहाँ, अथवा यसलाई ब्रेकआउट गरेर यदि तल जाँदैछ भने अझै पनि बजार तल जान सक्छ अर्को सपोर्टको लाइनसम्म। अर्को सपोर्टको लाइन यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो भनेको एउटा अझै अर्को सपोर्ट रहेको छ 2743 मा अर्को सपोर्ट रहेको छ यसको। अब यसलाई भोलि ब्रेक गर्दैछ भने अब बजार चाहिँ 2743 सम्म पुग्न सक्ने चान्सेस छ, त्यो कुरा बुझ्न सक्नुहुन्छ। यो पनि एउटा स्ट्रङ सपोर्ट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ र यहाँ पनि टच गरेको छ। र त्यस्तै अब फिबोको हिसाबले हामी कुरा गरौँ भने पहिला हामी म्याकडी र आरएसआई हेरौँ। म्याकडी भनेको एउटा लेगिङ इन्डिकेटर हो, अलिकति स्लोको भन्छ तर यसको एक्युरेसी चाहिँ राम्रो छ है, सही कुरा भन्छ यसले, तर अलिकति लेट चाहिँ इन्डिकेट गर्छ यसले। अब यहाँ हेर्न सक्नुहुन्छ यो म्याकडी को लाइनले, यो सिग्नलको लाइनले माथिबाट क्रसओभर दिएको छ। यो भनेको बियरिश ट्रेन्डलाई जनाउँछ, बियरिश अलिकति बजारमा करेक्सन हुन सक्ने संकेत दिन्छ यसले। र हिस्टोग्राम पनि तल गइसकेको छ, नेगेटिभमा गइसकेको छ। यो हिजो पनि म्याकडी को बियरिश क्रसओभर हामी देखेका थियौं र यसले के इन्डिकेट गर्छ, अलिकति अझै करेक्सन हुन सक्छ। किनकि तपाईले यो पास्टमा हेर्न सक्नुहुन्छ, यो ठाउँमा हेर्नुस्, यो ठाउँमा बजार यहाँ थियो र यो ठाउँमा यो बियरिश क्रसओभर आइसकेपछि बजार अलिकति घटेको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ बियरिश क्रसओभर आइसकेपछि यहाँदेखि बजार अलिकति घटेको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ बियरिश क्रसओभर यहाँ आइसकेपछि अलिकति बजार घटेको छ र यहाँदेखि पोजिटिभ क्रसओभर आइसकेपछि तलबाट माथि क्रसओभर गरेको छ, सो बजार बढेको छ। यसरी यो म्याकडीले काम गर्छ र यहाँ अलिकति हामीले बियरिश क्रसओभर देखेको छौं, यसले पनि अलिकति बजार अझै करेक्सनमा जान सक्ने संकेत दिएको छ। र हाम्रो आशा भनेको यो सपोर्टको लाइन रहेको छ। यो अहिले सपोर्टमा छ, भोलिको अब क्यान्डलस्टिक कस्तो क्रिएट हुन्छ, यदि बजार यहाँबाट माथि जाँदैछ भने सायद बजार रिभर्स भयो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। र यसलाई पनि ब्रेक गरेर यदि तल जाँदैछ भने अझै पनि 2743 सम्म पुग्न सक्ने, अर्को सपोर्टको लेभलसम्म पुग्न सक्ने चान्सेस हुन्छ। र आरएसआई को कुरा एकचोटि हामी गरौँ, आरएसआई ले के भन्दैछ। आरएसआई को कुरा बुझ्दाखेरि आरएसआई चाहिँ बाइङ जोन पुगिसकेको छ। आरएसआई 45-40 तिर पुगिसकेको छ। अनि मोस्ट अफ टाइम यसले सपोर्ट लिएको भनेको यही 42-43 मा सपोर्ट लिएको छ र त्यही एरियामा अब पुग्नै लागेको छ आरएसआई, त्यो बुझ्न सक्नुहुन्छ। यो बुलिश बजारमा भनेको 40 देखि लिएर 60 को बिचबाट बजार, बुलिश बजारमा चाहिँ नर्मली आरएसआई फर्किने गर्छ, माथितिर जाने गर्छ। 40 देखि 60 देखि लिएर 90 को बिचमा घुमिरहेको हुन्छ र अहिले यो 46 को हाराहारीमा छ, भनेपछि बेसतिर पुग्नै लागेको सिचुएसन छ। अब हामी फिबोनाची हेर्छौं, यसलाई मैले हटाएँ, आरएसआई र यो ट्रेन्ड लाइनहरुलाई हटाएँ। फिबो हेरौँ, फिबोले के भन्छ। फिबोले चाहिँ हामीले सपोर्ट र रेजिस्टेन्स देखाउँछ। अहिले चाहिँ फिबो यहाँबाट कोरौँ हामी, लो देखि यो हाईसम्म हो। यति गरिसकेपछि फिबोले के भन्छ त, फिबो हेर्नुस् है, फिबोको जुन यो 0.38 को लाइन छ र अहिले 0.38 कै लाइनमा लगभग यो जुन यो माराबाजु क्यान्डलस्टिक बनेको छ, बेयरिश माराबाजु, यसले सपोर्ट लिएको छ र यसमा एउटा सपोर्टको लाइन पनि छ। हाम्रो यो सपोर्टको लाइन पनि त्यसैमा छ र त्यसपछि 0.38 को जुन लाइन छ यो फिबोनाची रिट्रेसमेन्टको, त्यो पनि त्यही लेभलमा छ र अहिलेको टाइममा त्यहाँ आएर सपोर्ट पनि लिएको छ यो बेयरिश माराबाजु क्यान्डलस्टिकले। अलिकति हामी यहाँ हेर्न सक्छौं टेल बनाएर माथि पनि गएको छ बजार थोरै, यो बेयरिश माराबाजुमा यो पुरै
सिङ्गो छैन, अलिकति चाहिँ विक हेर्न सक्छौँ हामी। यसले पनि केही पोजिटिभ कुराहरू इन्डिकेट गर्छ र मोस्ट लाइकली यहाँबाट रिभर्स हुँदैछ बजार भने माथि जान्छ र यसलाई पनि ब्रेक गर्यो भने तल जान्छ। मोस्ट अफ द इन्डिकेटरहरूले अझै पनि बजार केही करेक्सनमै जान्छ भन्ने इन्डिकेट गरिरहेको छ। र एकचोटि हामी इएमए पनि हेरौँ। इएमएले के भनिरहेछ, इएमए मुभिङ एभरेज एक्सपोनेन्सियल मुभिङ, एउटा चाहिँ 5 डेजको हेर्छौँ र एउटा हामी 20 डेजको हेर्छौँ। एउटा मैले लेन्थ 5 डेजको राखेँ र ओके 5 डेज र अर्को चाहिँ यो चाहिँ 20 डेज र यसको कलर चाहिँ रेड गर्छु मैले, भयो। अब यो हेर्न सक्नुहुन्छ, यो रेड क्रसओभर दिइरहेको छ। यसले यो ब्लू लाइनले तलबाट यो रेड लाइनलाई तलबाट काटेर माथि गयो भने यसलाई गोल्डन क्रसओभर भनिन्छ भने यो रेड लाइनलाई ब्लू लाइनले माथिबाट तल काट्यो भने यसलाई डेड क्रसओभर भनिन्छ र डेड क्रसओभर भएपछि मोस्ट लाइकली बजार अलिकति अझै करेक्सनमा जान सक्ने सङ्केत देखाउँछ। यहाँ अलिकति क्रसओभर हुनै लागेको जस्तो छ, तर यो क्यान्डलस्टिकहरूले छोपेको छ। यसलाई हामी लाइन क्यान्डलस्टिकमा हेरौँ, लाइन चार्टमा हेरौँ, त्यहाँ बुझिन्छ। लाइन चार्टमा हेर्दाखेरि अझै पनि क्रस त गरेको छैन, अझै पनि यो रेड लाइनलाई यो ब्लू लाइनले क्रस गरेको छैन, तर नजिक पुगिसकेको छ र क्रस गर्ला जस्तो देखाइरहेको छ। सो ओभरअल अब नेप्सेको कुरा गरौँ भने यस्तै छ। मोस्ट अफ द इन्डिकेटरहरूले अझै पनि करेक्सनमा जान सक्ने सङ्केत देखाइरहेको छ र त्यसैमाथि जुन बेयरिस माराबाजुको क्यान्डलस्टिक छ अहिले जुन बजार छ त्यो चाहिँ सपोर्ट लेभलमा छ, एउटा स्ट्रङ सपोर्ट लेभलमा, र भोलिको अब कुन टाइपको क्यान्डलस्टिक बन्छ, बजार कता जान्छ त्यो कुराले डिसिजन गर्छ। यदि माथितिर गयो भने तपाईँले बाई प्लेस गर्नु, ब्रेकआउट गऱ्यो भने अझै पनि तपाईँ वेट गर्न सक्नुहुन्छ अर्को सपोर्ट लाइनमा नपुगेसम्म। अब त्यस्तै अरू पनि हामी इन्डेक्सहरू हेरौँ। ब्याङ्किङ हेरौँ, क्विकमा हामी सर्टकटमा हेरिदिन्छौँ। नेप्सेमा मात्र मैले अलिकति टाइम लाएँ। यो चाहिँ लाइनलाई क्यान्डलस्टिक मैले बनाएँ। यसमा पनि एउटा हेर्न सक्नुहुन्छ स्ट्रङ बेयरिसको क्यान्डलस्टिक बनेको छ र यो जुन सपोर्टको लाइन छ यहाँ, यो सपोर्ट लाइनमा पुग्न लागेको छ, अझै पुगेको छैन, अलिकति तल छ सपोर्ट लाइन। र ट्रेन्ड लाइनको कुरा गरौँ भने ट्रेन्ड लाइनमा पनि सपोर्ट लिनेतिर देखिएको छ, अझै ट्रेन्ड लाइनमा पनि यो पुगेको छैन, अझै पनि माथि नै छ। र म्याक्डी हेरौँ। एमएसिडीमा पनि यसले क्रसओभर दिनै लागेको छ, तर अझै पनि क्रसओभर दिएको छैन। भनेपछि ब्याङ्क अझै पनि क्रसओभर दिएको छैन। यो ब्लू लाइन अझै माथि नै छ र रेड लाइनलाई ठ्याक्कै टच गरेको छ। सायद भोलिसम्म क्रसओभर दियो भने यसको पनि अलिकति घट्न चान्सेस छ र यो भोलि क्रसओभर दियो भने यो पनि जुन यो सपोर्ट लाइन छ र यो ट्रेन्ड लाइन यसलाई ब्रेकआउट गर्छ। यो लाइफ इन्सुरेन्स हेरौँ हामी। क्विकमा म एकदमै चाँडो तपाईँ यहाँ लाइफ इन्सुरेन्समा हेर्दाखेरि यो राम्ररी हेर्नु भयो भने तपाईँ यो इएमए को लाइन यो डेड क्रसओभर दिएको छ। लाइफ इन्सुरेन्समा डेड क्रसओभर दिएको छ। यो रेड लाइनलाई ब्लू लाइनले माथिबाट काटेको देखाइरहेछ। ट्रेन्ड लाइनको कुरा गरौँ भने ट्रेन्ड लाइनमा नि ब्रेकआउट देखाइरहेको छ। ट्रेन्ड लाइनमा यो सर्ट टर्मको ट्रेन्ड लाइनमा चाहिँ यसले ब्रेक गरेको छ, अझै पनि घट्ने सङ्केत दिएको छ यो लाइफ इन्सुरेन्सहरू। र सपोर्ट एन्ड रेजिस्टेन्सको कुरा गरौँ भने अहिले चाहिँ यो स्ट्रङ सपोर्टमा रहेको छ। अब यो पनि नेप्सेको इन्डेक्समाथि भर पर्छ, नेप्सेको इन्डेक्स कता मुभ हुन्छ भोलि। र त्यस्तै हाइड्रो पावरको पनि चेक गरौँ। यसको हामी एकचोटि म्याक्डी हेर्न सक्नुहुन्छ, अलरेडी लोड भइसकेको छ। म्याक्डीमा पनि यसले बेयरिस क्रसओभर देखाएको छ, यो पनि नेगेटिभ सिग्नल हो। यो रेड लाइनलाई माथिबाट काटेर तल आएको छ। र हाइड्रो पावर हामी चेक गरौँ क्विकमा। हाइड्रो पावरमा यो इएमएलले चाहिँ क्रस चाहिँ गरेको छैन, तर अलिकति नजिक पुग्न लागेको छ। ट्रेन्ड लाइनको कुरा गरौँ भने ट्रेन्ड लाइन यसमा पनि ट्रेन्ड लाइन हामी ब्रेक गरेको देख्न सक्छौँ। ट्रेन्ड लाइन ब्रेक गरेको छ र क्यान्डलस्टिक पनि एउटा बेयरिस टाइपको क्यान्डलस्टिक बनेको छ र यो भोल्युमहरू घट्दै गएको छ र म्याक्डीले पनि बेयरिस क्रसओभर दिएको छ। भनेपछि यसको यो हाइड्रो पावर पनि अझै पनि घट्न सक्ने सङ्केत देखाइरहेको छ। यो नन लाइफमा पनि यहाँ म्याक्डीको हेर्न सक्नुहुन्छ, बेयरिस क्रसओभर रहेको छ र यो रेड लाइनलाई यसले अब टच गर्न लाग्यो जस्तो छ। र ट्रेन्ड लाइनको कुरा गरौँ भने
ट्रेन्ड लाइनमा पनि हामी अलिक यो क्रस गरेको हेर्न सक्छौँ। ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेको रहेछ र सपोर्टको लाइनमा आएर यो बसेको छ। सपोर्ट पनि लगभग ब्रेककै एरियामा छ यो। र सबभन्दा नराम्रो कुरो यो म्याकडीको बेयरिश क्रसओभर दिएको छ। म्याकडी धेरै इफेक्टिभ टुल हो र यसले क्रसओभर दिएको चाहिँ इफेक्टिभ हुन्छ र हिस्टोग्राम पनि तल गएको छ। र अब चाहिँ हामी होटेलको हेरौँ। होटेलमा पनि एउटा स्ट्रङ बेयरिश क्यान्डल बनेको छ। यो डोजीबाट डोजी पछि यो स्ट्रङ बेयरिश क्यान्डल रहेको छ। यहाँ पनि भोल्युम घट्दै गएको छ र अझै पनि होटेलमै यसले यो म्याकडीले चाहिँ बेयरिश क्रसओभर दिएको छैन, तर लगभग टच गर्न लागेको सिचुएसन देखाएको छ। र ट्रेन्ड लाइनको कुरो गरौँ भने यहाँबाट टाइमको लागि ट्रेन्ड लाइन क्यान्डलस्टिक सर्ट टाइमको लागि ट्रेन्ड लाइनको लाइन कोर्दाखेरि अझै पनि ट्रेन्ड लाइनभन्दा माथि नै छ। र यो सपोर्ट एन्ड रेजिस्टेन्टको कुरा गरौँ भने अहिले सपोर्ट एन्ड रेजिस्टेन्टकै जोनमा छ यो। अझै पनि होटेल सेक्टर चाहिँ त्यस्तो घट्ने सिग्नल चाहिँ दिएको छैन, तर मोस्ट लाइकली यसले पनि देला जस्तो छ जस्तो देखिएको छ यहाँ। र अब चाहिँ कुन फाइनेन्स एकचोटि हेर्छौँ फर लास्ट हामी। फाइनेन्समा पनि हेर्न सक्नुहुन्छ यो म्याकडी अझै पनि क्रसओभर दिएको छैन, तर लगभग क्रसओभर दिने टाइपको सिग्नल देखिएको छ। यो रातो लाइनलाई यो ब्लू लाइनले टच गर्नै लागेको छ र भोलिसम्म सायद यसले क्रसओभर दिन पनि सक्छ यो कुरा फाइनेन्समा पनि। अनि यहाँ पनि घटिरहेको हेर्न सक्नुहुन्छ। अलिकति एउटा बेयरिश क्यान्डलस्टिक यहाँ बनेको छ। भोल्युम डे बाई डे घटिरहेको छ। यो नेगेटिभ सिग्नल हो। यहाँ चाहिँ इन्डिसिजन क्यान्डलस्टिक आएको थियो केही दिन पहिला र त्यसपछि यो बेयरिश आयो र त्यसपछि कन्टिन्यू घटिरहेको छ। ओभरअल बजारको कुरो हेरौँ भने लगभग अझै पनि धेरै इन्डिकेटरहरूले बजार घट्न सक्ने सङ्केत दिइरहेको छ भने थोरै इन्डिकेटरहरूले र केही इन्डिकेटर अनुसार बजार सपोर्ट जोनमा रहेको देखाइरहेको छ। जसरी यहाँ पनि मैले भने यो नेप्सेमा अहिले सपोर्ट जोनमा छ। अब यो सपोर्ट जोनबाट भोलि माथि मुभ भयो भने त राम्रै हुन्छ, अथवा ब्रेक गर्यो भने अझै तलसम्म जाने सङ्केत हुन्छ। र लङ टर्मको लागि यो बजार बेयरिशमा जाने कुरा यतिकै हुँदैन, अलिकति त्यसको लागि केही हुनुपर्छ। अब त्यसको लागि केही रिजनहरू हुनुपर्छ। अहिले त्यस्तो सिचुएसन पनि छैन, सबै कुरा पोजिटिभ नै छ। बजारको ब्याङ्कको अब साइकोलोजिकल कुरा गरौँ भने ब्याङ्कको इन्ट्रेस्ट रेट अलिकति कम नै छ, अहिले सिङ्गल डिजिटमा छ र ब्याङ्कमा तरलता पनि छ। त्यसैमा यो लगानी गर्ने अरू क्षेत्रहरू खुम्चिएको छ। यस कारणले पनि अझै पनि यो बजारहरू माथि जान सक्छ र ब्याङ्किङ सेक्टरहरू लाइफ इन्सुरेन्सहरू अझै पनि जति बढ्नुपर्ने त्यति बढ्न पाएको छैन। सो अहिले नै बजार त्यस्तो बेयरिशमा गइहाल्ने सिचुएसन छैन। र केही कुराहरू अझै पनि बेयरिशमा लान सक्ने सङ्केत पनि के हो भन्दाखेरि हाम्रो मार्केट जिडिपी भन्दा यो मार्केट क्याप चाहिँ बढी भइसकेको छ। हाम्रो मार्केट हाम्रो जिडिपी चाहिँ अराउन्ड 36 बिलियन US डलर रहेको छ भने मार्केट क्याप 39 to 40 बिलियन US डलर भइसकेको छ। यो कुरा चाहिँ अलिकति नेगेटिभ सिग्नल रहेको छ र यसले अलिकति इफेक्ट पार्न सक्ने सङ्केत रहेको छ। र ओभरअल कुरा गर्दाखेरि अहिले बजार पोजिटिभ वेमै जान सक्ने सङ्केत छ, किनकि अब डिभिडेन्ड डिक्लेयर गर्ने पनि बेला आइरहेको छ। फोर्थ क्वार्टरको रिपोर्ट आउँछ, डिभिडेन्डहरू डिक्लेयर गरेपछि बजारमा अलिकति पोजिटिभ हरियाली चाहिँ हेर्न पाउँछौँ, त्यस्तो मौसम रहेको छ। र यो लकडाउन खोलिसकेपछि यो सबै कुरा नर्मल भइसकेपछि सायद सेयर बजारबाट जुन बेला लगानीहरू निस्केर अरू क्षेत्रमा जान थाल्छ त्यति बेला अलिकति बजारमा चाहिँ प्रब्लम आउन सक्ने सङ्केत छ। तर अहिले केही त्यस्तो ठुलो बेयरिश आइहाल्ने अथवा ठुलो करेक्सन आइहाल्ने त्यस्तो सिनारियो छैन। यो चाहिँ यो साइकोलोजिकल कुरा रह्यो। र अब टेक्निकल एनालाइसिसको टुलहरूले के भन्दैछ त्यो अब मैले देखाइसकेँ। प्राय म्याकडीमा चाहिँ बेयरिश क्रसओभर दिएको छ र केही सपोर्ट जोनमा छ र अब भोलिको बजारले डिसाइड गर्छ के हुन्छ बजारमा। मेरो च्यानललाई पाउन अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा सेयर मार्केट भिडियोहरू